आजदेखि हामी नयाँ सुरु गरौँ। हाम्रो आज के छ भनेपछि सिमल्टेनियस लिनियर इक्वेसन आज पढ्ने। Simultaneous linear equation। अब हामीले यो फर्स्ट त नभनौँ, सेकेन्डै होला। 8 क्लासमा हामी अलरेडी पढिसकेका छौँ यो सिमल्टेनियस इक्वेसन है। अब यो सिमल्टेनियस लिनियर इक्वेसन कस्तो इक्वेसनलाई हामी भन्छौँ त्योभन्दा पहिला हामी अलिकति यो लिनियर इक्वेसनको बारेमा डिस्कस गर्ने। सिमल्टेनियस इक्वेसन बुझ्नुभन्दा पहिला हामी लिनियर इक्वेसन बुझौँ। अब लिनियर इक्वेसन भनेको कस्तो इक्वेसनलाई भन्छौँ, जस्तै हामीसँग कुनै यहाँ इक्वेसन छ x + 3 = 9 छ, यस्तो इक्वेसन। यो त एउटा इक्वेसन हो। अब यसलाई हामी सल्भ गर्दाखेरि यहाँ हेर्नु कति आउँछ, x = 9 - 3 यानी x = आयो हाम्रो यहाँ 6। x को भ्यालु 6 आयो, यानी x को एउटै भ्यालु आयो। यसको मिनिङ भयो यो इक्वेसनको रुट चाहिँ के कतिवटा छ, एउटै रुट छ। रुट भनेको कुनै इक्वेसनको रुट भनेको त्यो इक्वेसनमा इन्भल्भ भएको भ्यालुको के भेरिएबलको भ्यालुलाई भन्छ। जस्तै यो इक्वेसनमा हाम्रो भेरिएबल के छ, x छ। त्यो x को भ्यालुलाई यो इक्वेसनको रुट भन्छ अथवा भ्यालु अफ x। रुट अफ इक्वेसन मीन्स भ्यालु अफ भेरिएबल, अनि त्यसमा जुन भेरिएबल इन्भल्भ हुन्छ। जस्तै यसमा भेरिएबल हाम्रो के छ, x छ। x को भ्यालु यहाँ के हो, 6। 6 इज द रुट अफ दिस इक्वेसन। यो इक्वेसनको रुट हो, यानी एउटा भ्यालु भयो। यसरी हामी सल्भ गर्दाखेरि एउटै भ्यालु आउँछ जुन इक्वेसनको है, त्यो इक्वेसनलाई हामी के भन्छौँ, लिनियर इक्वेसन। यो हाम्रो लिनियर इक्वेसन हो। र यो कस्तो किसिमको लिनियर इक्वेसन हो, वान भेरिएबल विथ वान भेरिएबल है। यानी यसरी पनि हामी डिफाइन गर्न सक्छौँ यसलाई, जुन इक्वेसनमा भेरिएबलको डिग्री 1, डिग्री भनेको पावर। जस्तै यो हाम्रो इक्वेसन भयो, यसमा भेरिएबल x छ, यो भेरिएबलको पावर के छ, 1 छ भनेपछि यो 1 डिग्रीको इक्वेसन भयो। यसलाई हामी लिनियर इक्वेसन पनि भन्न सक्छौँ। त्यसरी डिफाइन गर्दा पनि हुन्छ। एन इक्वेसन अफ डिग्री 1 इज कल्ड लिनियर इक्वेसन। यो हाम्रो लिनियर इक्वेसन भयो। र लिनियर इक्वेसनमा भएको भेरिएबलको भ्यालु एउटै हुन्छ। जसमा हाम्रो यो लिनियर इक्वेसनमा पनि कस्तो किसिमको लिनियर इक्वेसन भयो भने एन्ड लिनियर के रे अ लिनियर इक्वेसन विथ अ भेरिएबल, एउटै भेरिएबल छ यसमा। कुनै कुनै कस्तो हुन्छ, जस्तै हामीसँग यहाँ एउटा अझै इक्वेसन छ 2x + y = 5। यो पनि हाम्रो लिनियर इक्वेसन छ, किनभने यसमा यहाँ हेर्नु यसको डिग्री के छ, 1, यसको पनि डिग्री के छ, 1, यसको के छ, 0। एज होलमा डिग्री कति आयो हाम्रो, 1 आयो। यो पनि लिनियर इक्वेसन हो। तर यसलाई हामी सल्भ गर्दाखेरि यसमा यसको सोलुसन इन्फिनिट हुन्छ। यसको सोलुसन के हुन्छ, इन्फिनिट हुन्छ। जस्तै यहाँ x को भ्यालु हामी 0 राख्यो भने y को भ्यालु आउँछ, x को भ्यालु 1 राख्यो भने y को आउँछ, अनि यसको के हुन्छ, इन्फिनिट हुन्छ x को भ्यालु र y को भ्यालु। तर यसको सोलुसन पेयरमा हुन्छ। बुझ्यो, यसको सोलुसन भनेपछि पेयरमा हुन्छ। 2x + y = 5 छ। अब यसमा हामी कुनै एउटा भेरिएबललाई के गर्नु, इन्डिपेन्डेन्ट भेरिएबल बनाउने है, र अर्कोलाई डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलमा
के फरक छ भनेपछि इन्डिपेन्डेन्ट भेरिएबल भनेको जस्तै हामी y इक्वल टु यहाँ 5 - 2x लेख्छौं। यो 2x यता आएपछि माइनस हुन्छ। यसमा y भनेपछि डिपेन्डेन्ट भेरिएबल भयो, x भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो। किनभने हामीले x को भ्यालु राख्छौं अनि मात्र y को भ्यालु आउँछ। अनि यो कसमा डिपेन्ड भयो? x मा। त्यसैले x इन्डिपेन्डेन्ट, y भयो डिपेन्डेन्ट। जबसम्म हामी x को भ्यालु राख्दैनौं y को भ्यालु आउँदैन। ल अब हामी राख्दै जान्छौं y को भ्यालु आउँदै गर्छ। ल सपोज एउटा टेबल यहाँ बनाइदियौ। अब हामीले यहाँ x को भ्यालु राख्दै जाने y को भ्यालु आउँदै गर्छ। ल x को भ्यालु मानौं मैले यहाँ 0 राखिदिए त 2 0 जा 0 5 आयो। 1 राखिदिए 2 1 जा 2 3 आयो। 2 राखिदिए 2 2 जा 4 1 आयो। 3 राखिदिए 3 2 जा 6 -1 आयो। यो कहिले सिद्धिन्छ त? आइरहन्छ। यो जुन सोलुसनहरु छ यो सबै यसको सोलुसन हो। यो इक्वेसनको सोलुसन भयो एउटा 0,5 1,3 2,1 3,-1 यो कहाँसम्म हुन्छ? इन्फिनिट हुन्छ। भनेपछि एउटा लिनियर इक्वेसनको विथ टु भेरिएबल हैन, एउटा लिनियर इक्वेसन छ जसमा कतिवटा भेरिएबल इन्भल्भ छ? दुईटा। त्यसको सोलुसन इन्फिनिट हुन्छ र एउटा सोलुसन त्यसको के हुन्छ? पेयरमा हुन्छ। यसै एउटा सोलुसन यो छ पेयरमा छ जसमा फर्स्ट त्यो पेयरमा एउटा हुन्छ x को भ्यालु र अर्को y को भ्यालु। जस्तै 0,5 छ भने 0 x को लागि हो, 5 y को लागि। बुझ्यो? एउटा लिनियर इक्वेसनको सोलुसन कति हुन्छ? इन्फिनिट हुन्छ। क्लियर भयो? जसमा एउटा सोलुसनमा कतिवटा भ्यालु हुन्छ? दुईटा पेयरमा हुन्छ। ठीक छ? ल अब हामीले कुनै लिनियर इक्वेसन विथ टु भेरिएबललाई भ्यालु फाइन्ड गर्न सक्छौं। अब यसरी अब यसैलाई यदि हामी ग्राफमा देखाउनु पर्यो भने इजिली तरिकाले देखाउन सक्छौं। ल यसैलाई हामी ग्राफमा देखाउँ। x dash y dash 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 ल हाम्रो फर्स्ट को के छ? 0,5 0 अनि यो 0 भयो 0,5 छ 0 1 2 3 4 5 यहाँ आयो फर्स्ट को 1,3 1 1 2 3 2,1 2 1 3,-1 3 अब यो सबै पोइन्ट जोड्दिनु। यो एउटा स्ट्रेट लाइन बन्छ। ल अब यो के को यो यसको इक्वेसन 2x + y = 5। अब यो त स्ट्रेट लाइन फिक्सै हो। यसमा कति पोइन्ट अट्छ? कति इन्फिनिट पोइन्ट अट्छ। हामीले भर्खर हिजो अस्ति पढेको पिटी म्याथमा एउटा लोकसमा कति पोइन्ट अटाउन सक्छ त? इन्फिनिट। भनेपछि यसको सोलुसन त्यतिकै इन्फिनिट भइहाल्यो। जुन एक सोलुसनमा दुईटा भ्यालु हुन्छ। एउटा हुन्छ x को लागि अर्को y को लागि। ल क्लियर भयो? अब यो लिनियर इक्वेसन भनेको बुझ्यो? जसमा यो हाम्रो यसको जनरल फर्म हुन्छ। यो इक्वेसन हो म यो लिनियर इक्वेसन विथ टु भेरिएबल को जनरल फर्म हाम्रो यस्तोमा हुन्छ ax + by + c = 0। यो जनरल फर्म भयो। जनरल फर्म अफ अ लिनियर इक्वेसन विथ टु भेरिएबल है यस्तो फर्ममा हुन्छ जहाँ a b र c भनेको रियल नम्बर भयो, कन्स्ट्यान्ट भयो, कुनै नम्बर होला। यो a b c के हुन्छ? कुनै नम्बर हुन्छ र यो x y त्यही रहन्छ। x y यही भयो। अनि a b c को जुनसुकै भ्यालु हुन सक्छ। तर a र b दुईटैको भ्यालु 0 कहिले हुँदैन। किनभने a b दुईटैको भ्यालु यदि 0 आयो भने
त यो इक्वेसन नै बन्दैन। ल मानौँ यहाँ a को भ्यालु 0, x पनि हट्यो, b को भ्यालु पनि 0, y पनि हट्यो, त यो त 0 प्लस आयो मानौँ 5 भए पनि त 5 इक्वल टु 0 इक्वेसन बन्छ भने हो। यसैले a b दुईटैको भ्यालु 0 कहिले हुँदैन र c को त जे पनि हुन सक्छ है। क्लियर छ? जनरल फर्म अफ linear equation with two variable is ax plus by plus c equal to 0 यस्तो फर्ममा हुन्छ। मतलब linear equation with two variable जति छ त्यो सबै यो फर्ममा सटिस्फाई गर्छ, त्यसैले यसलाई हामी जनरल फर्म भनेको। ल एउटा लिनियर इक्वेसन को हामी त अब लिनियर इक्वेसन बुझ्यौं। लिनियर इक्वेसन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ, जुन इक्वेसन को डिग्री 1 छ, यसरी हामी बुझ्दा हुन्छ। एन इक्वेसन विथ टू भेरिएबल हैविंग डिग्री 1 इज कॉल्ड अ लिनियर इक्वेसन अफ टू भेरिएबल। अब 1 भेरिएबल छ भने 1 भेरिएबल। अब डाइरेक्ट हामी लिनियर इक्वेसनलाई डिफाइन गर्दा एन इक्वेसन विथ डिग्री 1 इज कॉल्ड अ लिनियर इक्वेसन। यसरी डिफाइन गर्दा पनि हुन्छ। यानी हाम्रो कन्सेप्ट के भयो लिनियर इक्वेसन को, कि जुन इक्वेसन को डिग्री 1 हुन्छ त्यो इक्वेसनलाई हामी लिनियर इक्वेसन भन्छौं। यसलाई अब आफ्नो भाषामा जसरी तिमी डिफाइन गर्न सक्छौ, आफ्नो चोइस, तर आफ्नो कन्सेप्ट नबिर्सिनु। हाम्रो कन्सेप्ट यही भयो, लिनियर इक्वेसन को डिग्री 1 हुन्छ। 1 डिग्री भएको इक्वेसनलाई हामी लिनियर इक्वेसन भन्छौं है। अब यसलाई हामी डिफाइन त क्लियरली गर्न सक्छौं। अब 9 क्लासमा यसको त डिफाइन गर्न सक्छौं। एन इक्वेसन अफ डिग्री 1 इज कॉल्ड अ लिनियर इक्वेसन। यसलाई डिफाइन गर्दा पनि हुन्छ है। अनि जुन लिनियर इक्वेसनमा दुईटा भेरिएबल हुन्छ भने त्यसको सोलुसन इन्फिनिट हुन्छ र प्रत्येक सोलुसनमा दुईटा भ्यालु हुन्छ, एउटा x को हुन्छ अर्को y को। जुन लिनियर इक्वेसनमा एउटै भेरिएबल हुन्छ भनेपछि त्यसको सोलुसन एउटै हुन्छ। ल क्लियर छ यो हैन। अब हामीले कुनै लिनियर इक्वेसनलाई ग्राफमा देखाउनु छ भने यसरी देखाउनु, अनि यहाँ क्वेशन आउँछ कि सर यसलाई पनि हामी ग्राफमा देखाउन सक्छौँ। मजाले यो पनि ग्राफमा देखाउन सक्छौँ नि। x इक्वल टु 6 1 2 3 4 5 6 x इक्वल टु यो 6 यो y x इक्वल टु 6 ग्राफमा देखाउनु। ठीक छ? यसरी हामी ग्राफमा देखाउँछौँ। यसमा पनि टू भेरिएबल हो, तर अर्को भेरिएबल यसमा के छ, हिडन छ। यसमा त्यो भेरिएबल छैन, हामी थप्न सक्छौं। x प्लस 0 टाइम्स y अनि हाम्रो इक्वल टु 6 छ। र त्यही यस्तो। ल अब हामी ग्राफमा पनि देखाउन सक्छौं लिनियर इक्वेसनलाई। अब हामी जाने हो लिनियर इक्वेसन त अब क्लियर भयो, कुनै कन्फ्युजन छैन। अब हामी जाने हो सिमुल्टेनियस लिनियर इक्वेसन कसलाई भन्छ। यहाँ हेरौँ, म दुईटा इक्वेसन यहाँ देखाउँछु। y equal to h minus x अनि अर्को x minus 2 x minus 2 ल अब हामीसँग यो दुईटा इक्वेसन छ। यो कहिलेकाहीँ यस्तो फर्ममा हुन्छ नि, हामीले यसलाई यस्तो फर्ममा ल्याउनु पर्छ, किनभने एउटा भेरिएबललाई हामी डिपेन्डेन्ट भेरिएबल बनाउने अनि भ्यालु फाइन्ड गर्न सजिलो हुन्छ। ल हामीसँग यहाँ दुईटा लिनियर इक्वेसन छ। कतिवटा छ? दुईटै। अब दुईटैको हामी के गर्ने भनेपछि भ्यालु फाइन्ड गर्ने। ल यसमा y भनेको
डिपेन्डेन्ट भेरिएबल हो दुईटैमा फ्रम इक्वेसन 1 x y अब टेबलमा हामी भ्यालु राख्दियौ लगभग कम्तीमा हामी 3 वटा भ्यालु हो भन्ने अब यो दुईटैमा हामी भ्यालु राख्ने ल सपोज हामी यसमा भ्यालु राख्छौं अलिकति मिल्ने गरी भ्यालु राख्नु भ्यालु राख्दाखेरि ग्राफमा पनि अटोस हुन त ग्राफमा त लाखौं करोडौं हामी हटाउन सक्छौं तर लेट गर्नुपर्छ त हामीले सानो भ्यालु राखेर मिलाउने जस्तै हाम्रो यहाँ 8 छ भनेपछि कति राख्दा ठ्याक ठ्याक मिल्छ ल सपोज मैले यहाँ 3 राखिदिए 8 - 3 5 हुन्छ ठीक छ ल त्यसपछि यहाँ 4 राख्दाखेरि 8 - 4 4 भयो अब अर्कोमा हामीले 3 राख्यौं भने 1 हुन जान्छ 1 हुन्छ त्यसपछि हामी यहाँ 4 राख्यौं भने 2 हुन्छ 2 हुन्छ हैन 6 राख्यौं भने 2 हुन्छ 4 हुन्छ यहाँ 6 राख्यौं भने 2 हुन्छ अब तिमीहरुसँग त ग्राफ पेपर होला मसँग यहाँ ग्राफ पेपर छैन म अलिकति मिलाउने गरी म भ्यालु यहाँ राख्दिन्छु एउटा थप गरेर र यसैमा कुनैलाई मिटाएर थप्दा हुन्छ मैले यसरी थप्दिन्छु यस्तो दुईटैमा मिल्ने गरी म भ्यालु राख्छु हैन ल अब कति राख्दा दुईटैमा मिल्छ मानौ यहाँ 8 छ भनेपछि 2 राख्दा 6 आयो यहाँ 2 राख्दा मिल्दैन यहाँ 4 5 राख्दा 3 आउँछ यहाँ 5 राख्दै मिले कति आयो यहाँ पनि 5 राख्दा ठीक छ अब यसलाई त हामीलाई ग्राफमा प्लट गर्न आउँछ हैन अब यसलाई ग्राफमा प्लट गर्ने यो त हामी कपीमा गर्ने ग्राफ पेपरको त्यो अर्को साइडतिर त्यो सदा हुन्छ क्लिन हुन्छ हैन त्यसमा हैन विद्यार्थीको ह्याबिट हुन्छ त्यसमा गर्ने त्यसमा हैन यो हाम्रो एक्सरसाइज कपीमा ग्राफमा एउटै काम हुन्छ के बनाउने ग्राफ बुझ्यौ फ्लो क्लासमा त्यस्तो मैले हेर्नु हुँदैन त्यो राम्रो हुँदैन क्या किनभने त्यो त्यसको लागि हैन ग्राफ पेपर भनेको ग्राफमा मात्र प्लट गर्नु अब यसलाई हामी ग्राफमा देखाउने यो मात्र ग्राफमा हामी प्लट गर्ने यहाँ हामीसँग यस्तो ग्राफ छ त मसँग त यस्तै छ अब 6 7 सम्म हुन्छ हैन ल पहिलो इक्वेसन 3, 5 1 2 3 1 2 3 4 5 3, 5 त्यसपछि 5, 3 5, 3 3 4 5 3, 5 6, 2 1 2 3 4 5 6, 2 तीनटै पोइन्ट आयो अब यो तीनटै पोइन्ट स्केल लिएर जोइन गर्दिनु टक्क स्केल राख्नु जोइन गर्नु है यसको इक्वेसन हाम्रो के थियो y = 8 - x अर्को अब 5, 3 1 2 3 4 5 3 यही आउँछ 4, 2 1 2 3 4 2 त्यसपछि हाम्रो 6, 4 छ 1 2 3 4 5 6 4 1 2 3 4 अब यो लाइन जोइन गर्नु यहाँ होला हाम्रो ग्राफ त यो एक्ज्याक्ट छैन नि
त्यसैले यस्तो भइरहेछ ग्राफमा ठ्याक्कै मिल्छ यस्तो आयो y = x - 2 आयो हामीसँग दुईटा स्ट्रेट लाइन छ हैन अनि हामीले सानो क्लासमा एउटा पढेको होला हैन एक्जियम र हैन अर्को हुन्छ पोस्टुल्युट हैन जसमा के पढेको होला भनेपछि दुईटा स्ट्रेट लाइन एउटै पोइन्टमा कट्छ क्लियर छ दुईटा स्ट्रेट लाइन दुईटा पोइन्टमा अथवा एउटा भन्दा बढी पोइन्टमा कहिले कट्न सक्छ सक्दैन यो दुईटै स्ट्रेट लाइन यहाँ कटिसक्यो कति पोइन्टमा कटेको छ 5,3 मा अब यहाँ हेर्नु यो स्ट्रेट लाइनको सोलुसन कति हुन्छ इन्फिनिट अर्को स्ट्रेट लाइनको सोलुसन कति हुन्छ इन्फिनिट तर दुईटै स्ट्रेट लाइनको एउटा सोलुसन सेट छ जुन कमन छ त्यो के हो त्यो पनि इन्फिनिट हुन सक्छ कुनै दुईटा स्ट्रेट लाइनको कमन सोलुसन इन्फिनिट कहिले हुँदैन मतलब एउटै पोइन्ट होला कि कुनै दुईटा स्ट्रेट लाइनसँग सटिस्फाई हुन्छ दुईटैसँग ओके हैन एउटै पोइन्ट जुन हुन्छ त्यो दुईटै स्ट्रेट लाइनसँग के हुन्छ सटिस्फाई हुन्छ जुन यहाँ के छ 5,3 यो 5,3 दुईटैमा सटिस्फाई हुन्छ टेस्ट गरौँ हामी यहाँ 5 राख्दा 8 - 3 y को भ्यालु 3 आयो नि यहाँ पनि अर्को इक्वेसनमा पनि मिलेको छ हो भनेपछि यसको सोलुसन इन्फिनिट छ यसको पनि सोलुसन इन्फिनिट छ तर दुईटैको एउटा कमन सोलुसन छ ओ यस्तो लिनियर इक्वेसनलाई हामी भन्छौं सिमिल्टेनियस लिनियर इक्वेसन बुझ्यो जुन दुईटा लिनियर इक्वेसनको सोलुसन एउटा कमन हुन्छ त्यस्तो लिनियर इक्वेसनलाई हामी सिमिल्टेनियस लिनियर इक्वेसन भन्छौं अब हाम्रो यसको सोल्भ केही भयो अब हामीले यो दुईटै इक्वेसनलाई सोल्भ गर्दाखेरि यही भ्यालु आउँछ x को 5 आउँछ y को भ्यालु 3 आउँछ ग्राफिकल मेथडले अब यति ग्राफमा देखाइदिन अनि फेरि यसको तल यहाँ हामीले यसरी लेख्दा हुन्छ है in the graph the straight lines के छ y = 8 - x and अर्को छ y = x - 2 intersect at the point 5,3 therefore x = 5 and y = 3 answer हो 6,2 प्लट गरौँ उल्टै गरिदिनु भयो y को भ्यालु x मा अनि x को भ्यालु y मा ल हाम्रो यहाँ मिस्टेक चाहिँ यो हैन यसमा हामी x को भ्यालु के राख्दिने 2 8 - 2 6 अब म्याच गर्यो ल भनेपछि हाम्रो दुईटा इक्वेसनको दुईटा स्ट्रेट लाइन छ दुईटा लिनियर इक्वेसनको ग्राफ के भन्छ दुईटा स्ट्रेट लाइन ठीक छ जुन दुईटै स्ट्रेट लाइन कहाँ इन्टरसेक्ट हुन्छ एउटै पोइन्टमा त्यसैले हामी के भन्छौं सोलुसन इन द ग्राफ द स्ट्रेट लाइन्स y = 8 - x छ and y = x - 2 छ इन्टरसेक्ट एट द पोइन्ट 5,3 हो भनेपछि एउटा भ्यालु x को भ्यालु अर्को भ्यालु y x को भ्यालु 5 y को भ्यालु 3 र दुईटै इक्वेसनमा यानी दुईटै स्ट्रेट लाइनमा यो पोइन्ट सटिस्फाई गर्छ हाम्रो त्यसैले हामी यस्तो खालको लिनियर इक्वेसनलाई सिमिल्टेनियस लिनियर इक्वेसन भन्छौं अब यसलाई हामी यहाँ हेरी डिफाइन गर्न पनि सक्छौं हामी कसरी यसलाई डिफाइन गरेको भनेपछि
कि दुईटा हाम्रो स्ट्रेट लाइन छ, यसको हाम्रो कन्सेप्ट के भयो कि दुईटा लिनियर जुन इक्वेसन छ त्यो दुईटै लिनियर इक्वेसनको एउटा पेयर हैन सोलुसन आयो भने त्यस्तो दुईटै लिनियर इक्वेसनलाई हामी के भन्छौं सिमिल्टेनियस लिनियर इक्वेसन। यो हाम्रो कन्सेप्ट हो। अब यो कन्सेप्टले हामी यसलाई डिफाइन गर्न सक्छौं। क्लियर छ कन्सेप्ट? ल अब यो कन्सेप्टले हामी डिफाइन गर्ने हामीसँग कतिवटा इक्वेसन हुनु पर्यो यो लिनियर इक्वेसन दुईटा। A pair of म यहाँ डिफाइन गरिदिन्छु। A pair of linear equation. A pair of linear equations having हाम्रो लिनियर इक्वेसन दुईटा हुनु पर्यो। दुईटा भनेको पेयरमा। A pair of linear equation having only one solution. जसमा एउटा मात्र सोलुसन हुन्छ। हुन त एउटा लिनियर इक्वेसनमा इन्फिनिट सोलुसन हुन्छ है, तर हाम्रो यो पेयर अफ लिनियर इक्वेसनमा कस्तो छ एउटा मात्र सोलुसन हुन्छ है। A pair of linear equation having only one solution. Only one solution which यो पेयर अफ लिनियर इक्वेसनमा एउटै सोलुसन हुन्छ जुन सोलुसन एउटै सोलुसन हाम्रो यहाँ के छ 5,3 छ। हाम्रो दुईटा इक्वेसन तर सोलुसन हाम्रो एउटै छ जुन सोलुसन 5,3 छ। अ पेयर अफ लिनियर इक्वेसन ह्याभिङ ओन्ली वन सोलुसन र त्यो कमन सोलुसन छ एउटै सोलुसन जुन दुईटैमा सटिस्फाई हुन्छ। भयो कि भएन? अघि हामी टेस्ट गर्दाखेरि जस्तै 5 यहाँ राख्यो भने 8 - 5 3 ठ्याक्कै मिल्यो। यहाँ 5 राख्यो भने 5 - 2 3 ठ्याक्कै मिल्छ। हो यस्तो टाइपको हामी लाई के भन्छौं सिमिल्टेनियस लिनियर इक्वेसन व्हिच satisfy both the equations जुन चाहिँ दुईटै इक्वेसनमा सटिस्फाई गर्छ आर कल्ड simultaneous equation, simultaneous linear equation, linear equation। यस्तोलाई हामी के भन्छौं simultaneous linear equation। क्लियर भयो? हाम्रो कन्सेप्ट अनुसार डिफाइन मिल्यो। हाम्रो कन्सेप्ट के थियो दुईटा लिनियर इक्वेसनलाई हामी सिमिल्टेनियस इक्वेसन भन्छौं जुन दुईटै लिनियर इक्वेसनको एउटा पेयरमा एउटै पेयरमा के हुन्छ सोलुसन हैन। अथवा अ पेयर अफ लिनियर इक्वेसन ह्याभिङ ओन्ली वन पेयर लेखिदिनु यहाँ अनि अलि क्लियर भइहाल्छ। ओन्ली वन पेयर अफ भ्यालु अथवा ओन्ली वन पेयर सोलुसन लेख्दा पनि हुन्छ। पेयर सोलुसन जुन सोलुसन हुन्छ त्यो पेयरमा हुन्छ। अ पेयर अफ लिनियर इक्वेसन हाम्रो लिनियर इक्वेसन दुईटा हुन्छ ह्याभिङ ओन्ली वन पेयर सोलुसन। जस्तै कि एउटा लिनियर इक्वेसनको त इन्फिनिट पेयर हुन्छ पेयर सोलुसन हुन्छ जबकि यो दुईटैको एउटै छ। ओन्ली वन पेयर सोलुसन व्हिच सटिस्फाई जुन चाहिँ के हुन्छ दुईटैमा सटिस्फाई गर्छ। Which satisfy both the equation are called simultaneous linear equation। यसरी हामी डिफाइन गर्न सक्छौं। यो हाम्रो कन्सेप्ट हुनु पर्यो मेन, त्यसपछि आफ्नै भाषामा हामी मजाले डिफाइन गर्न सक्छौं। अब यसरी सल्भ गर्न सकिन्छ हैन ग्राफिकल मेथडले। ल अब योसँग रिलेटेड म होमवर्क दिइदिन्छु हैन अनि भोलि होमवर्क गरेर ल्याउने। त्यसपछि अब भोलि हामी सल्भ गर्ने यसको मेथड पढ्ने सोल्भिङ मेथड अब हामी भोलि पढ्ने। आजलाई यति राख्छु। ल अब हाम्रो
के अरे होमवर्क भयो राइट डाउन द सोल्युसन टु इच पेयर अफ सिमिल्टेनियस इक्वेसन रिप्रेजेंट बाय स्ट्रेट लाइन ग्राफ। यसको पोइन्ट मात्र फाइन्ड गर्ने इंटरसेक्टिंग पोइन्ट। हैन यसको पोइन्ट मात्र भनिदिने भइहाल्यो। क्वेसन नम्बर दिने अनि ग्राफ नम्बर दिने ग्राफ पेपरको अनि पोइन्ट फाइन्ड गरिदिने। ल अब हाम्रो यो क्वेसन नम्बर 2 छ। यो पहिला टेबल कम्प्लिट गर्नु अनि त्यसपछि ग्राफमा शो गरेर इंटरसेक्टिंग पोइन्ट फाइन्ड गर्नु। क्वेसन नम्बर 2 त्यसपछि हाम्रो क्वेसन नम्बर 3 यो हामीले पहिला टेबल पनि बनाउनु ग्राफमा पनि देखाउने र xy को भ्यालु पनि फाइन्ड गर्ने। ल यति भयो हाम्रो होमवर्क।